पछिल्लो केही महिना यता अशोक दर्जी सामाजिक सञ्जाल एवं युट्युबमा चर्चाको शिखरमा छन्। गायक प्रेम परियारसँग जोडेर उनको बारेमा बनेका थुप्रै समाचार एवं रिपोर्ट हामी युट्युबमा हेर्न सक्छौँ। अशोक दर्जी मिठो गाउँछन्, यसमा द्विमत छैन। तर द्विमत यहाँनिर छ कि उनी प्रेम परियार जति मिठो भने गाउँदैनन्। सन्दर्भ अहिलेको प्रेम परियारको होइन, आजभन्दा 7-8 वर्ष अघिको प्रेम परियार। जति बेला उनले गाएको एउटा भिडियो खिचिएको थियो त्यति बेला प्रेम परियार जम्मा 6 वर्षका थिए भने अहिलेका अशोक दर्जी 12 वर्ष पुगिसके। तर गायकी भने अशोक दर्जीभन्दा प्रेम परियारको निकै परिपक्व सुनिन्छ। अशोक दर्जीले गाएका धेरै गीतहरू युट्युबमा राखिएका छन्। तर उनले गाएका प्रत्येक गीतमा कहीँ शब्द गलत छ त कहीँ लय। काले दाई काले दाई काले दाई काले दाई काले दाई काले दाई कालो दाईले लगाएको काले स्टिको त कालो बाले दामीलाई दुःख जति हामी देउन रुमल्ला सुपुस्न देउन रुमल्ला बदलेको पानीले अकसाके सानीले इज्जत गयो पिउने बानीले हजुर बाउले भन्थे दुधमै खानु नानी बोतल बदलको पानीले अकसाके सानीले इज्जत गयो पिउने बानीले सडुकी बालिसे कब ट्याच कि यार रे टच गरे कब छोडु दिया दिल कब ट्याच कि यार रे। तर प्रेम परियारले 8 वर्ष अघि गाएको गीतमा न कहीँ शब्द बिग्रेको छ न कतै लय, बरु तालमा समेत पर्ने गरी गाएका छन् प्रेमले। मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुदै बस्नु पर्ला है मेरो माया सम्झे राति मिले बिजला है आँसुले पछ्यौरी बिजला है आँसुले पछ्यौरी सुन चाँदी हीरा मोती मात्र दुही दिनको पराईको माया भन्नु मात्र केही छिनको हो सुन चाँदी हीरा मोती मात्र दुही दिनको पराईको माया भन्नु मात्र केही छिनको मात्र केही छिनको पराई तिमी नभइदेऊ साफ तिमलाई लाग्लाई पराई तिमी नभइदेऊ साफ तिमलाई लाग्लाई बिरानो त्यो ठाउँमा रुदै बस्नु पर्ला है मेरो माया सम्झे राति मिले बिजला है आँसुले पछ्यौरी मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हँसायो कहिले रुवायो कहिले हँसायो कहिले रुवायो आफैसँग छुटाएर एक्लो बनायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो। अनि प्रेम परियारको गायकीमा धैर्यता भेटिन्छ जुन अशोक दर्जीको गायकीमा निकै कम छ। उनी एउटा गीत गाएर नसक्दै अर्को गीत गाउन हतार गरिहाल्छन्। अशोक दर्जीको नाम प्रेम परियारसँग जोडेर उचाल्नुभन्दा बाबु अशोक तिमीले गाउँदा लय बिग्रेको छ, शब्द उल्टो पाल्टो भएको छ, प्रेम परियारले गाएको यो गीत सुन त तिमी पनि यसरी नै गाऊ है भन्ने मान्छेको खाँचो छ अहिले अशोक दर्जीलाई। प्रेम परियार त गायक बनिसके तर अशोक दर्जी प्रेम परियार बन्न बाँकी नै छ। अहिले अशोक दर्जीलाई गीत रेकर्ड गर्ने अवसरभन्दा बढी सङ्गीत सिक्ने र बुझ्ने अवसर चाहिएको छ। अशोक दर्जी सफल एवं जिम्मेवार कलाकार बन्न सकुन् सुरताल नेपालको शुभकामना। तिम्रै माया सजाऊ देब्रे छातीमा।